हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस थर्ड इयरको ट्याक्सेसन एन्ड अडिटिङ अन्तर्गत भ्याटलाई कभर गर्न जाँदैछौँ। तर हामी यो भ्याटको कन्सेप्टमा जानुभन्दा अगाडि हामी ट्याक्स अफिसर्सहरूको ड्युटिजका साथसाथै हाम्रो ट्याक्स पेयरहरूको चाहिँ रेस्पोन्सिबिलिटिजहरू के रहेछ भनेर चाहिँ हामी यहाँ हेर्छौँ, जुन कुरा चाहिँ हामीलाई एक्जाममा चाहिँ धेरै सोधिरहेको हुन्छ। जस्तै हाम्रो यहाँ टपिक रहेको छ नम्बर 1मा ड्युटिज अफ द ट्याक्स अफिस। अब हजुरहरूलाई थाहा छ ट्याक्स अफिस भने चाहिँ के हुन्छ, इनल्यान्ड रेभिन्यू अफिस होइन हो। त्यसलाई सर्टकटमा आइआरडी पनि भनिन्छ, जसमा चाहिँ गएर चाहिँ ट्याक्सहरू तिर्ने गरिन्छ। र त्यहाँ रहेको अफिसियल्सहरू हुन्छ नि, ट्याक्स अधिकृतहरू हुन्छ नि हो, उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ के हो भन्दा चाहिँ दायित्वहरू के हो त, उनीहरूको ड्युटिजहरू के हो त, उनीहरूको रेस्पोन्सिबिलिटिजहरू के हो त भन्ने कुरा हामी यहाँ हेर्न जाँदैछौँ है त। ड्युटिज अफ ट्याक्स अफिसर्स, जस्तै ट्याक्स अफिसियल्स भने चाहिँ त्यहाँ गर्ने काम गर्ने मानिसहरू हुन्छ नि ट्याक्स अफिसमा। जस्तै हाम्रो अधिकृत हुन सकिन्छ, सहायकहरू हुन सकिन्छ होइन। यसरी चाहिँ अब हामी ड्युटिज अफ द ट्याक्स अफिसियल्स हेर्न जाँदैछौँ। र हाम्रो ट्याक्स अफिसको दायित्व अन्तर्गत के पर्ने गर्छ, जस्तै उनीहरूले पब्लिक सर्कुलरहरू चाहिँ विभिन्न टाइममा चाहिँ आवश्यक परेमा कुनै पनि अब सेक्सनहरूदेखि लिएर कुनै पनि एउटा रुल्स एन्ड रेगुलेसनहरूलाई इन्टरप्रिटेसन गर्नको लागि चाहिँ पब्लिक सर्कुलरहरू चाहिँ हाम्रो ट्याक्स अफिसरहरूले अर्थात् हाम्रो इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टले चाहिँ इस्यु गर्ने गर्दछ भन्ने कुरा चाहिँ रहेको छ। र हाम्रो यसमा ड्युटिज अफ द ट्याक्स अफिसर अन्तर्गत नम्बर 1मा रहेको छ टु प्रोभाइड पब्लिक सर्कुलर्सहरू चाहिँ प्रोभाइड गर्ने उद्देश्यले। र यसरी पब्लिक सर्कुलर्स भने चाहिँ के छ त यसमा भन्दा, द डिपार्टमेन्ट मे इस्यु द पब्लिक सर्कुलर्स इन्टरप्रेटिङ द एक्ट। द डिपार्टमेन्ट हैज द अब्लिगेसन टु मेक सच इन्फर्मेसन अभाइलेबल टु द पब्लिक एट अफिसेस अफ द डिपार्टमेन्ट एन्ड एट द अदर लोकेसन अर बाई सच अदर मिडियम एज द डिपार्टमेन्ट मे डिटरमाइन्स भन्ने कुरा रहेको छ। जस्तै हाम्रो किन चाहिँ हाम्रो यो ट्याक्स अफिसर अथवा डिपार्टमेन्टले चाहिँ पब्लिक सर्कुलर इस्यु गर्छ भन्दाखेरि कुनै पनि एउटा एक्ट अथवा कुनै पनि सेक्सनहरूलाई चाहिँ डिफाइन र इन्टरप्रेटिङ गर्नको लागि, जस्तै नयाँ टर्महरू हुन्छ नि हो, त्यो नयाँ टर्महरूलाई बुझाउनको लागि, यसले यो टर्मले के भन्न खोजेको हो भनेर यसरी बुझाउनको लागि अर्थात् इन्टरप्रिटेसन गर्नको लागि चाहिँ हाम्रो ट्याक्स अफिसर्स अर डिपार्टमेन्टले चाहिँ पब्लिक सर्कुलरहरू चाहिँ इस्यु गर्ने गर्दछ। यो नै हाम्रो ड्युटिज अफ द ट्याक्स अफिसर अन्तर्गत पर्ने गर्दछ। यसरी हाम्रो नम्बर 1मा टु प्रोभाइड द पब्लिक सर्कुलर पछि अर्को रहेको छ नम्बर 2मा टु प्रोभाइड पर्सनल रुलिङहरू चाहिँ प्रोभाइड गर्नको लागि है। जस्तै अब कुनै पनि एउटा व्यक्ति अथवा संस्था हुन्छ नि, त्यो जुन चाहिँ एउटा ट्याक्स पेयर हुन्छ, उसँग रिलेटेड एउटा अनि केही कुराहरू हुन्छ नि, उसलाई मात्रै लागु हुने एउटा नियमहरू इस्यु गर्नुलाई नै हाम्रो पर्सनल रुलिङ भनेर बुझिन्छ के। जस्तै यहाँ रहेको छ, इफ अ पर्सन फाइल्स अ रिटर्न एप्लिकेसन टु सेटल एन एम्बिग्युटी विथ रेस्पेक्ट टु एन अरेन्जमेन्ट प्रपोज्ड or perceived by the person, the department may issue a personal ruling declaring the department's option or clarification regarding the application of the act भनेछ। जस्तै अब कुनै पनि व्यक्ति अथवा संस्थालाई चाहिँ अब कन्फ्युजन हुन्छ नि त, अब यो अब एक्ट चाहिँ अब म सबैलाई एउटा कन्ट्राडिक्सन आउन सकिन्छ कि, जेनरल रुल र एउटा प्राइभेट रुल हुन्छ नि एउटा पर्सनल रुलमा। यसरी कन्ट्राडिक्सन आउँदाखेरि चाहिँ यो जुन पर्सनल रुलिङ भने त्यो व्यक्तिलाई मात्रै लागु हुने एउटा नियम इस्यु गरिन्छ र त्यो बारेमा सबै इन्फर्मेसन दिने काम हाम्रो ट्याक्स अफिसरहरूले नै गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यसरी अर्को नम्बर 3मा रहेको छ हाम्रो ड्युटिज अफ द ट्याक्स अफिसर अन्तर्गत टु प्रोभाइड पर्मानेन्ट एकाउन्ट नम्बर। जसलाई हामी सर्टकटमा प्यान भन्छ है। जस्तै यो प्यान भने चाहिँ डिपार्टमेन्टले अथवा ट्याक्स अफिसरहरूले चाहिँ यो प्यान अर्थात् पर्मानेन्ट एकाउन्ट नम्बर चाहिँ इस्यु गर्नुपर्ने हुन्छ ट्याक्स पेयरहरूलाई। जस्तै जुन पर्सन हुन्छ जुन चाहिँ भ्याटमा रजिस्टर भएको हुन्छ र इन्कम ट्याक्समा रजिस्टर भएको हुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ प्यानहरू चाहिँ इस्यु गर्नुपर्ने हुन्छ।
जस्तै यो प्यानको आधारमा नै सबै कुराहरू चाहिँ आइडेन्टिफाई गर्नको लागि चाहिँ सजिलो हुने गर्दछ है। द डिपार्टमेन्ट हेज टु इस्यु अ पर्सन विथ अ प्यान फर द पर्पज अफ आइडेन्टिफाइङ द पर्सन इफ द फाइल एन्ड एप्लिकेसन टु बी रजिस्टर फर द पर्पज अफ द इन्कम ट्याक्स भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र अब नम्बर 4मा रहेको छ हाम्रो ट्याक्स अफिसर्सहरूको ड्युटिज अन्तर्गत, जस्तै टु मेन्टेन official secrecy of the documents or information। यो हाम्रो अफिसियलहरू हुन्छ नि, त्यो कामदारहरू अर्थात् हाम्रो जुन ट्याक्स अफिसमा रहेका कर्मचारीहरू हुन्छन् हो, ती कर्मचारीहरूले चाहिँ डकुमेन्ट्स र इन्फर्मेसनहरूको जुन उनीहरूलाई प्राप्त भएको हुन्छन् कुनै पनि व्यवसाय अथवा संस्थाहरूको हो, त्यो सबै इन्फर्मेसनहरू चाहिँ उनीहरूले कन्फिडेन्सियलिटी मेन्टेन गर्नुपर्ने हुन्छ, सेक्रेसी मेन्टेन गर्नुपर्ने हुन्छ, कसैलाई पनि यसको बारेमा चाहिँ खुलाउनु हुँदैन। जस्तै अनअथोराइज व्यक्तिहरूलाई, जस्तै पर्सनल बेनिफिटको लागि साथसाथै अब अरू हुन्छ नि त्यो मान्छेलाई चाहिँ हार्म पुग्ने गरेर चाहिँ यसरी कन्फिडेन्सियलिटी चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। तर हामीले यसैलाई पर्सनल युजका साथसाथै अन्य बेनिफिटको लागि चाहिँ युज गर्नु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो यो पेनमा रहेको छ। जस्तै टु मेन्टेन अ अफिसियल सेक्रेसी अफ द डकुमेन्ट्स अर द इन्फर्मेसन भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यसरी नम्बर 5मा अर्को रहेको छ यसमा टु प्रोभाइड evidence of tax payable। यसरी कुनै पनि व्यक्ति अथवा संस्थाहरूले चाहिँ आफ्नो सबै ट्याक्स लाइबिलिटिजहरू तिरिसकिसकेपछि यो हाम्रो ट्याक्स अफिसर हुन्छ नि, यो डिपार्टमेन्टले चाहिँ त्यस ट्याक्स पेयरहरूलाई चाहिँ ट्याक्स क्लियरेन्स एउटा सर्टिफिकेट दिने गर्दछ, जुन त्यो ट्याक्स क्लियरेन्स सर्टिफिकेट्स भनेको एउटा इभिडेन्स रहेको हुन्छ, इभिडेन्सको रूपमा मानिन्छ त्यो ट्याक्स क्लियरेन्स सर्टिफिकेटलाई। त्यसैको आधारमा चाहिँ अब अन्य कुराहरू पनि डिटरमाइन हुने गर्दछ। जस्तै त्यो ट्याक्स अनि सर्टिफिकेट हुन्छ नि, ट्याक्स पेड गरेको त सर्टिफिकेट हो, त्यसको आधारमा चाहिँ यो जुन हाम्रो ट्याक्स पेयरको चाहिँ सबै लाइबिलिटीहरू चाहिँ सकिसक्यो, उसले तिरिसक्यो, आफ्नो लाइबिलिटी बियर गरिसक्यो भन्ने चाहिँ एउटा इभिडेन्सको रूपमा चाहिँ यसले जनाउने गर्दछ। र अर्को हाम्रो नम्बर 6मा रहेको छ टु नोटिफाई द decision of extension of time to file income return। जस्तै कुनै अब कहिलेकाहीँ कस्तो हुनसक्छ भन्दा चाहिँ कुनै कारणवश कुनै पनि अब हुन्छ नि जुन चाहिँ सर्कमस्टान्सेस बियोन्ड द कन्ट्रोलको कारणले गर्दा अथवा जुनसुकै रिजन हुन्छ नि हो, त्यो रिजनहरूको कारणले गर्दा चाहिँ यदि इन्कम अनि फाइलहरू रिटर्न गर्नुपर्ने हुन्छ नि हो, त्यसको लागि चाहिँ यदि टाइम बढाउनु आवश्यक छ भनेदेखि त्यस्तो अवस्थामा पनि यदि बढाएको छ भनेदेखि पनि नोटिस दिने काम सबै हाम्रो डिपार्टमेन्ट अर ट्याक्स अफिसरले नै गर्ने गर्दछ। जस्तै यहाँ रहेको छ टु नोटिफाई द डिसिजन्स अफ द एक्सटेन्सन अफ द टाइम टु फाइल इन्कम रिटर्न भन्ने कुरा रहेको छ। र नम्बर 7मा छ यसमा टु ट्रिट एज अ सेल्फ एडजस्टमेन्ट। जस्तै के रहेछ भन्दा इफ अ पर्सन फाइल्स एन इन्कम रिटर्न फर एन इन्कम इयर बाई एजर्टेनिङ एक्युरेट एमाउन्ट अफ द ट्याक्स पेबल विदाउट एनी इरोर एन्ड मोटिभ अफ द ट्याक्स इभासन एन्ड द पेज द ट्याक्स पेबल अन द ड्यु डेट द डिपार्टमेन्ट हेज टु ट्रिट इट एज अ सेल्फ एडजस्टमेन्ट। अर्थात् के भन्दा चाहिँ कुनै पनि व्यक्ति अथवा संस्थाले चाहिँ आफ्नो एक्ज्याक्ट अनि ट्याक्स लाइबिलिटीहरू चाहिँ कति छ भनेर आफूले सेल्फ एडजस्ट गर्छ भनेदेखि त्यो सबै उसको ट्याक्स लाइबिलिटीहरू उसले समयमा नै तिर्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ ट्याक्स अफिसरहरूले चाहिँ उसले क्यालकुलेट गरेको ट्याक्स लाइबिलिटी हुन्छ नि त्यसलाई नै एज अ सेल्फ एडजस्टमेन्टको रूपमा भनेर चाहिँ लिने गर्छ भन्ने कुरा चाहिँ हाम्रो यो पोइन्टले गर्ने गर्दछ। र यसरी नम्बर 8मा रहेको छ हाम्रो ट्याक्स अफिसरको लाइबिलिटिज अन्तर्गत नम्बर 8मा छ to notify of jeopardy and
एमेन्डमेन्ट एजेजमेन्ट अर्थात् के हो भन्दा चाहिँ यदि सेल्फ एजेजमेन्ट जो कुनै पनि व्यक्ति अथवा संस्था अथवा ट्याक्स पेयरहरूले चाहिँ राम्रोसँग गरेको छैन भनेदेखि त्यस्तो अवस्थामा जियोपार्डी अथवा एमेन्डमेन्ट एजेजमेन्ट गर्नुपर्ने अवस्था आइपुग्न सक्छ हो। यसरी जियोपार्डी अथवा एमेन्डमेन्ट एजेजमेन्ट गर्न आवश्यक देखिएको खण्डमा चाहिँ ट्याक्स अफिसरहरूले चाहिँ ट्याक्स पेयरलाई चाहिँ नोटिफाई गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ, नोटिस दिनुपर्ने हुन्छ नि त ट्याक्स पेयरहरूलाई चाहिँ। र अर्को 9 मा रहेको छ to get pre-approval for extension of time limit of departure order भन्ने कुरा रहेको छ। यसरी अब हामी एक्स्ट्रा लेख्यौँ है त, यसभन्दा अरू पनि रेस्पोन्सिबिलिटिजहरू हुन्छ, हाम्रो ड्युटिजहरू हुन्छ हाम्रो ट्याक्स अफिसरहरूको। तर हामीलाई एक्जाममा यति लेख्यो भने पनि हुन्छ। जस्तै हाम्रो रहेको छ ड्युटिज अफ द ट्याक्स अफिसर्स अन्तर्गत नम्बर 1 मा टु प्रोभाइड द पब्लिक सर्कुलर्स र टु प्रोभाइड पर्सनल्स रुलिङ र टु प्रोभाइड पर्मानेन्ट एकाउन्ट नम्बर प्यान र नम्बर 4 मा रहेको छ टु मेन्टेन अफिसियल सेक्रेसी अफ द डकुमेन्ट्स अर द इन्फर्मेसन भन्ने कुरा यहाँ रहेको छ। र नम्बर 5 मा छ टु प्रोभाइड इभिडेन्स अफ द ट्याक्स पेएबल र नम्बर 6 मा रहेको छ टु नोटिफाई द डिसिजन्स अफ द एक्सटेन्सन अफ द टाइम लिमिट टु फाइल अ इन्कम रिटर्न भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। यसरी अर्को छ टु ट्रिट एज अ सेल्फ एजेजमेन्ट र नम्बर 8 मा छ टु नोटिफाई द जियोपार्डी एन्ड द एमेन्डमेन्ट एजेजमेन्ट र नम्बर 9 मा रहेको छ टु गेट द प्री अप्रुभल फर द एक्सटेन्सन अफ द टाइम लिमिट अफ द डिपार्चर अर्डर एसेट्रा भन्ने कुरा चाहिँ रहेको छ। यसरी चाहिँ हाम्रो चाहिँ डिपार्टमेन्ट अर ट्याक्स अफिसरहरूको चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ रहेको छ। र अब हामी हेरौँ ड्युटिज अफ द ट्याक्स पेयरको जसले चाहिँ ट्याक्स चाहिँ तिर्ने गर्दछ हो उनीहरूको चाहिँ ड्युटिजहरू के रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। ड्युटिज अफ ट्याक्स पेयर जस्तै हाम्रो ड्युटिज अफ द ट्याक्स पेयर अन्तर्गत रहेको छ नम्बर 1 मा टु फलो अर एडप्ट अकाउन्टिङ मेथड अफ प्रिस्क्राइब्ड by the department। हाम्रो डिपार्टमेन्टले प्रिस्क्राइब गरेको एउटा एकाउन्टिङ मेथड हुन्छ नि त, जस्तै एक्रुअल बेसिस अफ एकाउन्टिङ, क्यास बेसिस अफ द एकाउन्टिङ। जस्तै कुनै पनि व्यक्तिको चाहिँ अब व्यक्ति भन्दा पनि संस्थाको चाहिँ बिजनेसबाट पनि इन्कम छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यस व्यक्तिले चाहिँ बिजनेसबाट मात्रै इन्कम छ भनेदेखि एक्रुअल बेसिस अफ एकाउन्टिङ नै फलो गरेर चाहिँ उसले चाहिँ आफ्नो ट्याक्सहरू चाहिँ क्यालकुलेट गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ। र साथै अब कुनै पनि एउटा नेचुरल व्यक्ति हुन्छ, नेचुरल इन्डिभिजुअल हुन्छ नि हो, त्यस व्यक्तिले चाहिँ यदि उसको इन्भेस्टमेन्ट इन्कम र साथसाथै इम्प्लोइमेन्ट इन्कम छ भनेदेखि त्यस्तो अवस्थामा उसले क्यास बेसिस अकाउन्टिङ नै मेथड गर्नुपर्ने हुन्छ। र अरू पर्सनको हकमा चाहिँ उसले एज अ डिजायर हुन्छ नि एक्रुअल बेसिस एकाउन्टिङ गरे पनि हुन्छ र क्यास बेसिस अफ एकाउन्टिङ गरे पनि हुन्छ भन्ने कुरा चाहिँ रहेको छ। र नम्बर 2 मा छ टु पे ट्याक्स जोइन्टली चाहिँ ट्याक्स पेड गर्ने हो नि त, टु पे ट्याक्स जोइन्टली एन्ड द सेभरल्ली अर सेपरेटली। अर्थात् के हो भन्दा चाहिँ अब यो ट्याक्स पेयरले चाहिँ ट्याक्सहरू चाहिँ तिर्नुपर्ने हुन्छ जोइन्टली अर सेभरल्ली अर द सेपरेटली। उनीहरूको जति व्यवसाय अथवा उनीहरूको इम्प्लोइमेन्ट इन्कमबाट आएको इन्कममा उसले तिर्ने ट्याक्सहरू हुन्छ नि हो, त्यो चाहिँ उनीहरूले बियर गर्नुपर्छ जोइन्टली अर द सेभरल्ली अर द सेपरेटली भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र नम्बर 3 मा छ यसमा टु मेन्टेन
टु मेन्टेन बुक्स अफ अकाउन्ट एन्ड अदर डकुमेन्ट। हाम्रो ट्याक्स पेयरले के गर्नुपर्छ त, सबै बुक्स अफ द एकाउन्ट्सहरूको र अदर डकुमेन्ट्सहरू चाहिँ हामीले पछि आवश्यक पर्न सक्छ भनेको लागेर चाहिँ के गर्नुपर्ने हुन्छ, त्यो बुक्सहरूलाई चाहिँ मेन्टेन गरेर चाहिँ एकदम राख्नुपर्ने हुन्छ। प्रोपरली चाहिँ एकाउन्टिङको साथसाथै त्यो अदर डकुमेन्ट्सहरूलाई चाहिँ रेकर्डिङ गरेर चाहिँ राख्नुपर्ने दायित्व चाहिँ हाम्रो ट्याक्स पेयरको चाहिँ रहने गर्दछ। टु मेन्टेन बुक्स अफ द एकाउन्ट्स एन्ड द अदर डकुमेन्ट्स है। र नम्बर 4 मा छ टु पे ट्याक्स विदिन स्टिपुलेटेड टाइम एन्ड प्लेस भन्ने कुरा रहेछ। अर्थात् के हो भन्दा चाहिँ कुनै पनि व्यक्ति अथवा संस्थाहरूले चाहिँ उसको जति ट्याक्स लाइबिलिटी आउँछ नि हो, त्यो ट्याक्स लाइबिलिटीहरू सबै चाहिँ उसले समयमा नै तिर्नुपर्छ, उसले आफ्नो लाइबिलिटी बियर गर्नुपर्छ भन्ने कुरा चाहिँ यो पोइन्टले चाहिँ गर्ने गर्दछ। र नम्बर 5 मा रहेको छ टु फाइल स्टेटमेन्ट अफ ट्याक्स विथ हेल्ड। अर्थात् के हो भन्दाखेरि चाहिँ जति विथहेल्ड गरेको हुन्छ नि त्यो ट्याक्स हो, त्यसको चाहिँ रिटर्न भर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। जस्तै इच विथहोल्डिङ एजेन्ट इज liable to prepare and file statement of the tax withheld each month to the department. In case the agent who fails to file a statement as required by tax laws is liable to pay a penalty and the interest as specified by the laws भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र अर्को यसपछि नम्बर 6 मा हाम्रो ट्याक्स पेयरको चाहिँ लाइबिलिटिजमा रहेको छ टु पे ट्याक्स बाई द इन्स्टलमेन्ट। टु पे ट्याक्स बाई इन्स्टलमेन्ट्स भन्ने कुरा रहेको छ। जस्तै इन्स्टलमेन्टमा किस्तामा पनि उसले चाहिँ ट्याक्स चाहिँ तिर्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा प्रोभिजन पनि रहेको छ। जस्तै यहाँ छ उसले अब सुरुमा 40% र 70% 100%को दरले चाहिँ इस्टिमेटेड ट्याक्सहरू चाहिँ उसले बुझाउन सकिन्छ, जुन हाम्रो 40% चाहिँ पुसको अन्तिममा र 70% चाहिँ चैत्रको अन्तिममा र 100% चाहिँ असाढमा चाहिँ उसले चाहिँ असाढको अन्तिममा चाहिँ उसले आफ्नो इन्स्टलमेन्ट ट्याक्सहरू चाहिँ गरेर चाहिँ 3वटा इन्स्टलमेन्ट ट्याक्सहरू चाहिँ उसले बुझाउन सक्छ भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। अ पर्सन हु ड्राइभ्स अर एक्सपेक्ट टु ड्राइभ एनी assessable income during an income year from a business or the investment is required to pay tax for the year by 3 installments as 40%, 70% and the 100% of the estimated tax by the end of the Push, Chaitra and the Asad respectively. If an installment of the tax paid by the person is less than the tax payable by the person is liable to pay interest as specified by the law भन्ने कुरा रहेको छ। यदि चाहिँ उनीहरूले चाहिँ ढिलो पेड गर्यो भनेदेखि चाहिँ के हुन्छ, उनीहरूलाई चाहिँ पेनाल्टी लान सक्छ, साथसाथै फाइन्सहरू लाग्ने गर्दछ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र नम्बर 7 मा रहेको छ हाम्रो ट्याक्स अफिसरको ड्युटिज अन्तर्गत टु प्रिपेयर statement of estimated tax payable। जुन हाम्रो इस्टिमेटेड ट्याक्स पेबल हुन्छ नि त्यो सबैको चाहिँ स्टेटमेन्ट पनि मेन्टेन गर्नुपर्ने हुन्छ। एभ्री पर्सन हु इज एन इन्स्टलमेन्ट ट्याक्स पेयर for an income year is required to file a statement of the estimated tax payable specifying the necessary information as prescribed in the laws in the manner and the format prescribed by the department by the date for the payment of the first tax installment for the year. In case the person who fails to file a statement of estimated tax payable is liable to pay a penalty as specified by the laws भन्ने कुरा चाहिँ रहेको छ। यसरी कुनै पनि व्यक्ति हुन्छ नि जसले चाहिँ अब म इन्स्टलमेन्ट ट्याक्स तिर्छु अथवा ऊ चाहिँ इन्स्टलमेन्ट ट्याक्स पेयर छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यस व्यक्तिले चाहिँ प्रत्येक
डेट हुन्छ नि, जस्तै अब हाम्रो पुस इनमा, अब चैत्र इनमा, असार इनमा उनीहरूले चाहिँ डिपार्टमेन्टले चाहिँ प्रिस्क्राइब गरेको फर्मेट अनुसार नै एउटा रिटर्न अथवा एउटा फाइलहरू चाहिँ उसले स्टेटमेन्टहरू चाहिँ भर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ रहेको छ। त्यो पनि हाम्रो विदिन अ इस्टिमेटेड अथवा स्पेसिफाइड टाइमभित्र नै भन्ने कुरा रहेको छ। र नम्बर 8 अन्तर्गत रहेको छ हाम्रो ट्याक्स पेयरको ड्युटिजमा टु फाइल रिटर्न। जस्तै हाम्रो रिटर्न भन्ने बित्तिकै हाम्रो के छ त, अब जस्तै इन्कम ट्याक्सको रिटर्न हो कि इस्टिमेटेड ट्याक्स रिटर्न हो कि, जस्तै अब इटिडिएसको हो कि, र साथसाथै अब भ्याट फाइलिङको रिटर्न हो कि हो, त्यो सबै रिटर्नहरू हुन्छ नि उनीहरूले चाहिँ समयमा नै स्पेसिफाइड टाइममा नै उनीहरूले चाहिँ भर्नुपर्ने हुन्छ ट्याक्स पेयरहरूले। यदि उनीहरूले भरेन भनेदेखि के हुन्छ त, फाइल रिटर्न गरेन भनेदेखि उनीहरूलाई फाइन्स एन्ड पेनाल्टिजहरू चाहिँ लाग्ने गर्दछ। जस्तै यहाँ रहेको छ एभ्री ट्याक्स पेयर आर रिक्वायर्ड टु फाइल एन इन्कम रिटर्न फर इच इन्कम इयर स्पेसिफाइङ द नेसेसरी इन्फर्मेसन एज प्रिस्क्राइब इन द लज इन द म्यानर एन्ड द फर्मेट प्रिस्क्राइब बाई द डिपार्टमेन्ट एट द प्लेस प्रिस्क्राइब बाई द डिपार्टमेन्ट विदिन द 3 months आफ्टर द इन्ड अफ द इन्कम इयर or the within an extended time limit if any, in case the person who fails to file income return is liable to pay a penalty as specified by the law भन्ने कुरा छ है। र त्यसै गरी अब हाम्रो लास्टमा रहेको छ ट्याक्स पेयरको दायित्व अन्तर्गत नम्बर 9 मा नो टु मेक फल्स or misleading स्टेटमेन्ट। जस्तै कुनै पनि ट्याक्स पेयरहरूले चाहिँ एउटा फल्स हुन्छ नि, फल्स जुन चाहिँ झुटो हुन्छ अथवा कसैलाई चाहिँ छल गर्नको लागि चाहिँ एउटा कुनै पनि स्टेटमेन्टहरू बनाएको हुन्छ नि, हो त्यस्तो स्टेटमेन्टहरू चाहिँ बनाउनको लागि चाहिँ दिँदैन। उनीहरूले चाहिँ त्यस्तो कामहरू गर्नु भएन। गलत इन्फर्मेसनहरू दिने र जस्तै गलत फाइलिङहरू रिटर्न गर्ने जस्ता कामहरू चाहिँ गर्नु भएन भन्ने कुरा चाहिँ हाम्रो यसमा गर्ने गर्दछ। र यसरी हाम्रो 9वटा पोइन्ट रहेको छ ड्युटिज अफ द ट्याक्स पेयर अन्तर्गत। यसलाई हामीले रिभ्यू गरौँ है त एकपल्ट। ड्युटिज अफ द ट्याक्स पेयर अन्तर्गत नम्बर 1 मा टु फलो एडप्ट अकाउन्टिङ मेथड अफ प्रिस्क्राइब बाई द डिपार्टमेन्ट। नम्बर 2 मा छ टु पे द ट्याक्स जोइन्टली एन्ड द सेभरल्ली अर द सेपरेटली। र नम्बर 3 मा टु मेन्टेन बुक्स अफ द अकाउन्ट्स एन्ड अदर डकुमेन्ट्स। र नम्बर 4 मा टु पे ट्याक्स विदिन अ स्टिपुलेटेड टाइम एन्ड द प्लेस। र नम्बर 5 मा टु फाइल स्टेटमेन्ट अफ द ट्याक्स विथहेल्ड। र नम्बर 6 मा टु पे ट्याक्स बाई द इन्स्टलमेन्ट। र नम्बर 7 मा रहेको छ टु प्रिपेयर द स्टेटमेन्ट अफ द इस्टिमेटेड ट्याक्स पेएबल। र नम्बर 8 मा छ टु फाइल रिटर्न। र नम्बर 9 मा रहेको छ नो टु मेक फल्स अर द मिसलिडिङ स्टेटमेन्ट भन्ने कुरा चाहिँ यसरी यहाँ रहेको छ। यसरी हामीले अहिलेसम्म ड्युटिज अफ द ट्याक्स अफिसर्स अर ट्याक्स अफिसल्स एन्ड द ड्युटिज अफ द ट्याक्स पेयर हामीले हेरिसक्यौँ। अब हामी भ्याटको केही कुराहरू पढ्न जाँदैछौँ। जस्तै हाम्रो यो भ्याट भन्ने बित्तिकै के हो भन्ने कुरा हामी यहाँ हेर्छौँ। अब भ्याट भन्ने बित्तिकै अब हामीले भ्याटमा चाहिँ कति पर्सेन्टले चाहिँ ट्याक्स लाउँछ भन्ने कुरा पनि हामीलाई थाहा हुनुपर्ने हुन्छ गभर्मेन्टले। र हाम्रो भ्याट भने चाहिँ अब हामीले भ्याटको मिनिङ, भ्याट भनेको के हो त, जस्तै यसलाई चाहिँ हाम्रो भ्याटको फुल मिनिङ भनेको एउटा भ्यालु एडेड ट्याक्स भनिन्छ। यसलाई के भन्छ, भ्यालु एडेड ट्याक्स भनिन्छ है, भ्यालु एडेड ट्याक्स। जस्तै जसमा चाहिँ भ्यालु चाहिँ एड गरिएको हुन्छ, त्यो भ्यालु जति एड गर्छन् त्यसमा चाहिँ ट्याक्स लाग्छ भन्ने कुरा रहेको हो। जस्तै होइन भ्यालु एडेड ट्याक्स अर्थात् भ्याट भन्ने हुन्छ होइन। यो भने चाहिँ एउटा के हो त, जस्तै यो एउटा मल्टी स्टेज ट्याक्स हो। जस्तै अब यो फाइनल कन्ज्युमर हुन्छ नि, फाइनल कन्ज्युमर हो उनीहरूले नै बियर गर्ने हो यो भ्याटको अमाउन्ट। किन भन्दाखेरि उनीहरूले चाहिँ त्यो भ्याट जति तिरेको हुन्छ नि उनीहरूले चाहिँ क्लेम गर्दैन नि त होइन। र साथसाथै हाम्रो यो भ्याट भन्ने बित्तिकै कस्तो हुन्छ भन्दा जसलाई चाहिँ हामीले गुड्स अर द सर्भिस ट्याक्स भनेर पनि चिन्छौँ के, यसलाई चाहिँ हामीले के पनि भन्छौँ, भ्यालु एडेड ट्याक्सलाई चाहिँ अल्सो नोन एज गुड्स एन्ड सर्भिसेस ट्याक्स पनि भनेर बुझ्छौँ अरे कि हामीले भ्याटलाई। र यसरी जस्तै भ्याट चाहिँ हाम्रो जुन भ्याटको बेसहरू हुन्छ नि,
हो त्यो भ्याट चाहिँ लाग्ने भनेको एउटा जस्तै कस्ट अफ द पर्चेजमा र सेल्स गरिएको आइटमहरूमा चाहिँ भ्याट लाग्ने हो। जस्तै अब हाम्रो मानौँ यो भ्याट रहेको छ, यो भ्याट भनेको पनि अब हाम्रो के हुन्छ त यसमा, जस्तै एउटा हाम्रो सेल्स छ होइन, सेल्स हामीले कति गर्यो ₹1 लाख बराबरको, 1 लाख बराबरको हामीले सेल्स गरेछ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो भ्याटको पर्सेन्टेज कति हुन्छ त, भ्याटको रेट भनेको हाम्रो 13% हुन्छ अलवेज है। र अर्को भनेको 0% पनि हुनसक्छ। 0% हुने केस भनेको जस्तै अरू केसहरू पनि छ, जस्तै एक्जाम्पलको लागि हाम्रो छ एक्सपोर्ट सेल्समा है, एक्सपोर्ट सेल्स छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो 0% हुन्छ। र अर्को कुरा के छ भन्दा चाहिँ नो भ्याट भन्नु र अब हाम्रो 0% भन्नु चाहिँ एउटै होइन भन्ने कुरा हामीले यसभन्दा अघिका भिडियोहरूमा हामीले एकदमै राम्रोसँग कुरा गरिसक्यौँ। हामी त्यसमा हामीले डिफ्रेन्स बिट्विन द नो भ्याट र 0% भ्याट पनि हामीले अलरेडी पढिसकेका छौँ। र हामीले यसमा भ्याटमा हाम्रो 13% लाग्छ भन्ने कुरा पनि थाहा नै छ। जस्तै हामीले सेल्स यहाँ कति गर्यो त, 1 लाख बराबरको सेल्स गर्यो र हाम्रो भ्याट कति छ त 13% रहेको छ। यस्तो अवस्थामा भ्याटको हाम्रो एमाउन्ट भनेको कति हुन्छ त, भ्याट एमाउन्ट भनेको भ्याट एमाउन्ट बराबर 1 लाख इन्टु 13% यसरी चाहिँ आउने गर्दछ भ्याटको अमाउन्ट। भ्याटको अमाउन्ट हाम्रो कति आउनुभयो त, 1 लाखलाई 13% गर्दा हाम्रो कति हुनुभयो त ₹13,000। यो 13,000 बराबर चाहिँ हामीले चाहिँ भ्याट एमाउन्ट के गर्यो त, भ्याट एमाउन्ट त हो यो हामीले कलेक्टेड गर्यो कि के हो त भन्दाखेरि यदि हामीले सेल्समा हामीले के गर्छौँ भ्याट कलेक्टेड गर्छ नि त, भ्याट कलेक्टेड गर्छ हो। यो हामीले भ्याट कलेक्टेड गरेको भनेको हामीले भ्याट कलेक्टेड गरेपछि हाम्रो दायित्व के हुन्छ त, ट्याक्स पेयरको दायित्व के हुन्छ भन्दा यो भ्याट कलेक्टेड जति एमाउन्ट भ्याट कलेक्टेड गरेछ नि हो त्यसको चाहिँ उनीहरूले चाहिँ यो चाहिँ लाइबिलिटी हो कि उनीहरूले चाहिँ आइआरडी अर्थात् इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट अथवा ट्याक्स अफिसमा चाहिँ उनीहरूले बुझाउनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ रहेछ। यो भनेको हाम्रो ट्याक्स पेयरको लागि के हुन्छ त, लाइबिलिटी हुन्छ। यो भनेको के हो त, यो भनेको भ्याट पेएबल भन्ने हुन्छ है, भ्याट पेएबल। र साथै अर्को भनेको के त, सेल्स अर द भ्याट कलेक्टेड चाहिँ भयो, सेल्समा हामीले भ्याट कलेक्ट गर्छ। र पर्चेसको केसमा के हुन्छ त, पर्चेस भनेपछि एउटा पर्चेस हो, हामीले पर्चेस गर्दाखेरि चाहिँ हामीले सामानहरू जति पर्चेस गर्छौँ नि त्यसमा हामीले के गर्छौँ त, भ्याट पेड गर्छौँ है त, भ्याट यसरी पेड गर्छौँ। भनेको मतलब के छ भन्दा चाहिँ यो भनेको हाम्रो लागि के हो त, रिसिभेबल हो। यो हामीले जति भ्याट पेड गरेछ नि पछि चाहिँ हामीले यसलाई क्लेम गर्न पाउँछौँ के गर्न पाउँछौँ, क्लेम गर्न पाउँछौँ। त्यस कारणले गर्दा यो भनेको हाम्रो के हुन जान्छ, भ्याट रिसिभेबल हुन जान्छ, भ्याट रिसिभेबल हुन जान्छ। यसरी हामीले भ्याट पेएबल र भ्याट रिसिभेबलको बारेमा पनि हामीलाई क्लियरली थाहा हुनुपर्छ। सेल्समा हामीले भ्याट कलेक्टेड गर्छौँ, त्यही भएर चाहिँ हामीले भ्याट चाहिँ तिर्नुपर्ने हुन्छ। त्यस कारणले यो चाहिँ के हुन जान्छ, हाम्रो लाइबिलिटी भएपछि हाम्रो के भयो त, यो भनेको भ्याट पेएबल हो। र पर्चेसको खण्डमा चाहिँ के हुन्छ, हामीले पर्चेस गर्दा चाहिँ हामीले भ्याट तिरिरहेको हुन्छ नि त हो। यसरी भ्याट तिर्दा चाहिँ यो भ्याट हामीले जति तिरेको छ नि त्यो पनि हामीले पछि चाहिँ क्लेम गर्न पाउँछ भन्ने कुरा रहेको छ। क्लेम भनेपछि हाम्रो त्यो भ्याट चाहिँ के छ, रिसिभेबल छ भन्ने कुरा रहेको छ। यसरी भ्याट पेएबल र भ्याट रिसिभेबलको भिन्नता पनि यसरी नै सकिन्छ। र अब इनपुट ट्याक्स क्रेडिट पनि हुन्छ नि त, इनपुट ट्याक्स क्रेडिट माग्ने कि अब जस्तै हाम्रो भ्याट पेएबल छ कि भ्याट रिसिभेबल छ भन्ने कुरा पनि हामीलाई निकाल्न आउनुपर्ने हुन्छ। जस्तै हाम्रो सेल्स छ, हाम्रो कतिको सेल्स छ हाम्रो यसमा 80,000 बराबरको है, 80,000 बराबरको 80,000। र हाम्रो पर्चेस कति छ त, पर्चेस भनेको हाम्रो 90,000 छ। र हामीले अब के गर्छौँ, भ्याट कलेक्टेड एमाउन्ट निकाल्छ है त, भ्याट कलेक्टेड अमाउन्ट है। यसरी भ्याट कलेक्टेड अमाउन्ट निकाल्दाखेरि के हुन्छ त, भ्याट कलेक्टेड एमाउन्ट निकाल्दाखेरि हाम्रो निकाल्ने भनेको सेल्स हो। हाम्रो सेल्स कति छ त, 80,000 छ है। 80,000 को 13% कति हो त, यहाँ हामी निकाल्नु पर्यो। 80,000 को 13% कति हो, 80,000 को कति भयो 13% गर्दाखेरि हाम्रो आउने भयो भ्याट कलेक्टेड एमाउन्ट 10,400, 10,400। र यसै गरी अर्को भनेको भ्याट पेड, हामीले कति भ्याट पेड गर्यो त, हामीले पर्चेस गरेको एमाउन्टमा भन्दा हामीले पर्चेस कति गरेको थियो त 90,000 होइन, 90,000 इन्टु 13%। यस्तो अवस्थामा के हुन जान्छ त, अब 90,000 को 13% भनेपछि 11,700 भनेपछि अब हामी हेरौँ
हामीले भ्याट पेड गरे कति रहेछ त 10,400। हामीले भ्याट एमाउन्ट कलेक्ट गरेको चाहिँ 10,400 र पेड गरेको भनेको चाहिँ 11,700 भनेदेखि अब यो भनेको हामीले पेड गर्नुपर्ने हाम्रो लाइबिलिटी भयो। यो भनेको हामीले रिसिभेबल हो, हाम्रो यो पाउनु पर्ने हो नि त। यसलाई के भन्छ हामीले पाउनु पर्ने है हो। यस्तो अवस्थामा अब हामीले नेट अफ गर्दा कति हुन्छ त हामीले तिर्नुपर्ने 10,400 तर हामीले पाउनुपर्ने 11,700 भनेदेखि त्यस्तो अवस्थामा अब हामीले अझै त हामीले पाउनु पर्ने रहेछ नि त। हामीले 11,700 मध्ये 10,400 तिरे पनि हाम्रो पाउनुपर्ने कति हुन्छ त 10,400 तिरे पनि हामीले पाउनुपर्ने। अब यहाँ हेरौँ है त, जस्तै अब हामीले भ्याट क्रेडिट, जस्तै भ्याट अझै पाउनुपर्ने हुन्छ नि। भ्याट क्रेडिट चाहिँ हाम्रो कति छ त, भ्याट क्रेडिट भनेको 11,700 माइनस 10,400 भनेदेखि अब के छ त रुपिज 1,300 भन्ने कुरा। यो भनेको के हो त, यो भनेको भ्याट क्रेडिट हो। यसरी हामीले भ्याट क्रेडिट निकाल्न आउनुपर्छ के। यो भनेको हाम्रो के हो त इनपुट ट्याक्स क्रेडिट पनि भनिन्छ, यसलाई इनपुट ट्याक्स क्रेडिट पनि भनिन्छ। के हो त यो भनेको इनपुट ट्याक्स क्रेडिट 1,300 रहेछ हाम्रो। यसरी हो, यसरी इनपुट ट्याक्स क्रेडिट पनि आउन सक्छ अथवा हाम्रो भ्याट पेबल पनि आउन सकिन्छ। यो भनेको हाम्रो एउटा केस भयो होइन। र यसै गरी अर्को केस भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो सेल्स गरेको हामीले कति सेल्स मानौँ हामीले 1 लाख गऱ्यो होइन। 1 लाखमा जसमा हामीले भ्याट कति कलेक्टेड गर्यो त सेल्स गर्दाखेरि, भ्याट कलेक्टेड भनेको हाम्रो कति हुन्छ 1 लाखको 13% गर्दा हाम्रो कति आउने भयो त रुपिज 13,000। र यसै गरी हामीले भ्याट जस्तै अब हामीले मानौँ न यसमा पर्चेस अब अर्को सेल्स हुन सकिन्छ नि त होइन। सेल्स हामीले जम्मा कतिको गऱ्यो, जम्मा 80,000को गऱ्यो भनेदेखि यस्तो अवस्थामा हामीले भ्याट सेल्स नभएर के हो त पर्चेज है त। सेल्स त हामीले गरिसक्यो नि त होइन। पर्चेज हाम्रो कति भयो त 80,000 र भ्याट भनेको हाम्रो कति छ त यसमा, भ्याट हामीले पेड गरेको भनेको यसमा 80,000को 13% भनेपछि 80,000को 13% हाम्रो कति हुन्छ त यसमा 10,400 होइन। 10,400 भनेको हाम्रो के हो त यो भनेको हामीले भ्याट पेड गरेको होइन। अब यसरी हाम्रो कति छ त हेरौँ त, हामीले यो भनेको हाम्रो पे गर्नुपर्ने है, हामीले पेड गर्नुपर्ने यति र हामीले पाउनुपर्ने हुन्छ नि, पाउनुपर्ने चाहिँ हाम्रो कति रहेछ त 10,400 भनेदेखि हाम्रो जम्मा 10,400 चाहिँ हामीले पाउनुपर्ने तर हामीले तिर्नुपर्ने चाहिँ कति छ त 13,000 रहेछ भनेदेखि यस्तो अवस्थामा यो अब हामीले इनपुट ट्याक्स क्रेडिट हुन्छ त हुँदैन नि त। यो भनेको चाहिँ हाम्रो के हुन जान्छ भ्याट, हाम्रो इन्कम ट्याक्स क्रेडिट नभएर के हुन्छ भ्याट पेएबल। हाम्रो भ्याट पेएबल आयो होइन त। भ्याट पेएबल कति छ त 13,000 माइनस 10,400 कति छ हाम्रो यहाँ 13,000 माइनस 10,400 गर्दाखेरि हाम्रो आउने भनेको कति हो त 2,600 है। यसरी चाहिँ हाम्रो भ्याट पेएबल आउने गर्दछ। र हाम्रो यो माथिको भनेको भ्याट क्रेडिट भनेको के हो, यो भनेको भ्याट चाहिँ हाम्रो रिसिभेबल रहेछ। यसरी हामीले भ्याट क्रेडिट, इनपुट ट्याक्स क्रेडिट र साथसाथै भ्याट रिसिभेबल र अर्को भनेको कस्तो भन्दा भ्याट पेएबलहरू सबै चाहिँ हामीलाई थाहा हुनुपर्ने छ। यसरी मात्रै हामीले भ्याट क्यालकुलेट गर्न सक्छौँ। र यसरी भयो हाम्रो जेनरल इन्फर्मेसन के भ्याटमा चाहिँ हामीले नर्मली गर्ने कुराहरू चाहिँ हामीले यहाँ हेऱ्यौँ है। जस्तै अब हाम्रो अनि भ्याटको फिचर्सहरू पनि हामीले एक्जाममा सोध्न सकिन्छ। हाम्रो भ्याटको फिचर्स अन्तर्गत अब के हुनसक्छ जस्तै इन्डाइरेक्ट अनि ट्याक्स इन द नेचर। जस्तो अब यहाँ लेखौँ न त हामीले होइन, जुन चाहिँ हाम्रो एक्जामको लागि यो क्वेसन एकदम इम्पोर्टेन्ट रहेको छ। फिचर्स अफ भ्यालु एडेड ट्याक्स। भ्यालु एडेड ट्याक्सको चाहिँ विशेषताहरू के छ त, जस्तै यहाँ नम्बर 1 मा रहेको छ इन्डाइरेक्ट ट्याक्स। इन्डाइरेक्ट ट्याक्स इन नेचर है, के छ हाम्रो नम्बर 1 मा इनडाइरेक्ट ट्याक्स इन नेचर भनेदेखि यसको प्रकृति चाहिँ कस्तो छ त भन्दा इन्डाइरेक्ट अर्थात् अप्रत्यक्ष प्रकारको चाहिँ रहेको छ यो ट्याक्स भनेको चाहिँ। जस्तै हाम्रो डाइरेक्ट ट्याक्स भएन नि त भनेदेखि हाम्रो एक्जाम्पलको रूपमा चाहिँ हामीले इन्डाइरेक्ट ट्याक्स
चाहिँ हाम्रो भ्यालु एडेड ट्याक्स पनि पर्ने गर्दछ भन्ने कुरो रहेको छ। जुन चाहिँ यो इन्डाइरेक्ट ट्याक्स भन्नुको अर्थ के हो भन्दा चाहिँ जुन यो भ्याट इन्कर भएको हुन्छ नि, यो जुन ट्याक्स यो भ्याट लाइबिलिटी हुन्छ नि, यो भ्याट लाइबिलिटी चाहिँ अनि जुन पर्सनले इन्कर नगरेर जुन पर्सनको दायित्व हो नि, हो त्यो पर्सनले नतिरेर अरू व्यक्तिले पनि तिर्न सक्छ भन्ने कुरा चाहिँ रह्यो है। तर हाम्रो प्रत्यक्ष अर्थात् डाइरेक्ट ट्याक्सको हकमा चाहिँ के हुन्छ भने जुन व्यक्तिको ट्याक्स लाइबिलिटी हो नि, हो त्यो व्यक्ति आफैले नै त्यो ट्याक्स चाहिँ बियर गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यसरी हाम्रो इन्डाइरेक्ट ट्याक्स इन द नेचर पनि हाम्रो फिचर्स अफ द भ्यालु एडेड ट्याक्स अन्तर्गत नै पर्ने गर्दछ। यसरी अर्को हाम्रो फिचर्समा रहेको छ बेस्ड अन भ्यालु एडेड प्रिन्सिपल भने चाहिँ यो प्रिन्सिपललाई चाहिँ लागू गरेर चाहिँ हाम्रो भ्याट चाहिँ क्यालकुलेट गरिन्छ अरे। जस्तै बेस्ड अन द भ्यालु एडेड प्रिन्सिपल अर्थात् के भन्दा चाहिँ समथिङ भ्यालु एड गरिसकेपछि त्यो एमाउन्ट आउँछ नि, हो त्यसमा नै हामीले भ्याट लगाउँछौँ भन्ने कुरा चाहिँ हाम्रो यो प्रिन्सिपलले गर्ने गर्दछ है। भनेदेखि हाम्रो फिचर्स अन्तर्गत बेस्ड अन द भ्यालु एडेड प्रिन्सिपल पनि रहेको छ। र नम्बर 3 मा छ अर्को टाइमली ट्याक्स रियलाइजेसन। टाइमली ट्याक्स रियलाइजेसन भयो है। र अर्को छ हाम्रो नम्बर 4 मा प्रोभिजन अफ द ट्याक्स क्रेडिट फेसिलिटिज। प्रोभिजन अफ ट्याक्स क्रेडिट जुन अघि हामी निकालेर ट्याक्स क्रेडिट कतिखेर निकाल्न पायो र भ्याट पेएबल कतिखेर आउने र भ्याट रिसिभेबल कतिखेर आउने। ट्याक्स क्रेडिट भन्ने चाहिँ हाम्रो इनपुट ट्याक्स क्रेडिट नै हो नि त, हो त्यो इनपुट ट्याक्स क्रेडिट हामीले इनपुट ट्याक्स क्रेडिट हुन्छ नि त्यसलाई चाहिँ हामीले क्लेम गर्न पाउने सबै कुराहरू चाहिँ हाम्रो यो भ्यालु एडेड ट्याक्समा चाहिँ रहेको छ भन्ने कुरा चाहिँ यहाँ छ। र 5 मा छ यसमा प्रोभिजन अफ द रिफन्ड इन केस अफ द ओभर पेमेन्ट भन्ने कुरो रहेको छ है। यदि चाहिँ ओभर पेमेन्ट भयो भने त्यस्तो अवस्थामा चाहिँ रिफन्ड अथवा फिर्ता गर्ने गरिन्छ भन्ने कुरा चाहिँ रहेको छ है। प्रोभिजन अफ रिफन्ड इन केस अफ ओभर पेमेन्ट भन्ने कुरा पनि हामीले बुझिहाल्छौँ होइन। जेनरली छ, जेनरल नै छ, केही पनि गाह्रो छैन यसमा। र नम्बर 6 मा छ यसै गरी बेस्ड अन सेल्फ एडजस्टमेन्ट। सेल्फ एडजस्टमेन्टसँग चाहिँ यो चाहिँ के छ त, सेल्फ एडजस्टमेन्ट सिस्टममा चाहिँ यो चाहिँ बेस्ट रहेको छ अरे। यो भने चाहिँ विशेष गरेर चाहिँ मान्छेहरू आफैले नै भनौँ जुन ट्याक्स पेयर हुन्छ नि उनीहरूले चाहिँ आफैले चाहिँ सेल्फ एडजस्टमेन्ट गरेर चाहिँ भ्याट चाहिँ मेरो यति लाइबिलिटी रहेछ, इनपुट ट्याक्स क्रेडिट यति रहेछ, भ्याट रिसिभेबल यति रहेछ भनेर चाहिँ उसले चाहिँ क्लेम गर्ने गर्छ भन्ने कुरा चाहिँ यसमा रहेको छ। र नम्बर 7 मा छ अर्को सेपरेट ट्रिटमेन्ट अफ क्यापिटल गुड्स। म्हणजे जुन क्यापिटल गुड्स हुन्छ नि, हो त्यो गुड्सहरूको चाहिँ सेपरेट चाहिँ ट्रिटमेन्ट गर्ने काम गर्दछ भन्ने कुरा मात्रै रहेको छ है। र नम्बर 8 मा छ हाम्रो यसमा प्रोभिजन अफ ट्याक्स एक्जेम्प्ट गुड्स एन्ड जेरो रेट गुड्स एन्ड सर्भिसेस। के भन्दा चाहिँ जस्तै कुनै पनि एउटा हाम्रो यस्तो गुड्स अथवा सर्भिसेस हुन्छ होइन जसमा चाहिँ ट्याक्स एक्जेम्प्टेड हुन्छ र जेरो रेटेड भ्याट लाग्ने गर्छ भनेदेखि त्यो कुराहरूको प्रोभिजन गर्ने काम पनि हाम्रो भ्यालु एडेड ट्याक्समा नै गर्छ भन्ने कुरा रहेको छ। जस्तै हाम्रो यो ट्याक्स एक्जेम्प्ट गुड्सहरू हुन्छ नि यसको बारेमा चाहिँ सबै हाम्रो यो सेड्युल 1 मा चाहिँ गरिएको छ र जेरो रेटेड आइटमहरू भ्याट कुरा चाहिँ सबै सेड्युल 2 मा चाहिँ गरिएको छ। यसरी हजुरहरूलाई यदि यो भ्याटको एक्टको बारेमा र भ्याटको रुल्स भ्याट रेगुलेसन हुन्छ नि, हो यो सबै भ्याट एक्टदेखि लिएर भ्याट रेगुलेसनहरू सबै चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ डाउनलोड गरेर है। जस्तै मानौँ न यसमा कस्तो छ भन्दा चाहिँ नेपाल ल कमिसन हो कमिसन.com मा चाहिँ हाम्रो सबै कुराको लहरू जस्तै हाम्रो कम्पनीज एक्टहरू अब पार्टनरसिपदेखि लिएर हरेक के सबै एक्टहरू चाहिँ हाम्रो जति पनि कानुन नियमदेखि लिएर सबै रुल्स एन्ड रेगुलेसनहरू छ नि सबै हाम्रो नेपाल ल कमिसन
.com चाहिँ हामीले पाउन सक्छौँ। यसरी चाहिँ हजुरहरूले गुगलमा सर्च गरेर त्यो साइटबाट चाहिँ सबै हामीले लहरूदेखि नियमहरू सबै चाहिँ पाउन सक्नुहुन्छ, जसमा चाहिँ एमेन्डेड पनि हुन सकिन्छ। तर एमेन्डमेन्ट छ कि छैन भनेर चाहिँ हजुरहरूले हेर्नु, विशेष गरी चाहिँ सबै चाहिँ रिसेन्टली लहरू चाहिँ पाउने गर्छ होइन त्यसमा। र यसरी हामीले फिचर्स अफ द भ्यालु एडेड ट्याक्स अन्तर्गत हामीले पढेको भनेको यहाँ हेर्न फेरि हामी रिभ्यू गर्न जाँदैछौँ है त। फिचर्स अफ द भ्यालु एडेड ट्याक्स नम्बर आईमा रहेको छ इन्डाइरेक्ट ट्याक्स इन द नेचर। नम्बर 2मा रहेको छ बेस्ड अन द भ्यालु एडेड प्रिन्सिपल। र नम्बर 3मा रहेको छ टाइमली ट्याक्स रियलाइजेसन। र नम्बर 4मा रहेको छ प्रोभिजन अफ द ट्याक्स क्रेडिट फेसिलिटी है। ट्याक्स क्रेडिट फेसिलिटीको चाहिँ एउटा प्रोभिजनहरू रहेको छ। र नम्बर 5मा छ प्रोभिजन अफ द रिफन्ड इन केस अफ द ओभर पेमेन्ट भन्ने कुरा छ। र नम्बर 6मा छ बेस्ड अन द सेल्फ एडजस्टमेन्ट सिस्टम, जुन चाहिँ सेल्फ एडजस्टमेन्ट सिस्टममा चाहिँ बेस्ड रहेको छ। र नम्बर 7मा छ सेपरेट ट्रिटमेन्ट अफ द क्यापिटल गुड्स। र नम्बर 8मा रहेको छ प्रोभिजन अफ द ट्याक्स एक्जेम्ट गुड्स एन्ड द जेनेरेट गुड्स एन्ड द सर्भिसेस है। यो नेपाल ल कमिसनबाट चाहिँ हजुरहरूले चाहिँ यो एउटा साइटबाट चाहिँ यो वेबसाइट हो जसमा चाहिँ सबै प्रकारका लहरू हुन्छन्, कानुनहरू। अब जस्तै अब भ्यालु एडेडको मात्रै नभएर अब के हुनसक्छ इन्कम ट्याक्स एक्ट पनि हुन सकिन्छ, जसमा हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट देखि लिएर हाम्रो इन्कम फ्रम बिजनेस अनि इन्कम फ्रम इन्भेस्टमेन्ट, विन्डफल गेन, टिडिएसहरूको बारेमा सबै कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ। र हजुरहरूले यसअघिका भिडियोहरू हेर्नु भएको छैन भने पनि हेर्नु होला। त्यसमा हामीले भ्याटसँग सम्बन्धित धेरै नलेजहरू पढिसक्यौँ। र साथसाथै हामीले इन्कम ट्याक्सहरूको र त्यसको टिडिएससँग अहिले रिसेन्टली यो सबै एमेन्डमेन्ट भएको छ नि त, त्यो एमेन्डमेन्ट भएको पनि हामीले पढिसक्यौँ। र यसरी एमेन्डमेन्ट भएको जुन भिडियोहरू हुन्छ त्यो भिडियोलाई पनि हेर्नु होला। र अब जति कुराहरू एमेन्डमेन्ट हुन्छ त्यो कुराहरूलाई फेरि हामीले रिकभर गर्दै हामीले फेरि त्यसमा पढ्छौँ। यसरी हामीले भ्याट क्यालकुलेट गर्न पनि आउनुपर्ने हुन्छ, यो कुरा पनि जान्नुहोला। र यसै गरी आज हामीले अरू पढेको भनेको ड्युटिज अफ द ट्याक्स अफिसियल्स र साथसाथै ड्युटिज अफ द ट्याक्स पेयर पनि हामीले हेरिसक्यौँ। र अब आउने आगामी भिडियोहरूमा चाहिँ हामी भ्याटसँग सम्बन्धित धेरै न्युमेरिकल क्वेसनहरू जुन चाहिँ एक्जाम टाइपमा हुन्छ, ओल्ड इज गोल्डसँग सम्बन्धित क्वेसनहरू पनि गर्छौँ। र यसै गरी हाम्रो इन्कम ट्याक्ससँग सम्बन्धित क्वेसनहरू पनि हामी गर्छौँ। र आजलाई यति नै।